आज चाहिँ म प्यारामाडाको बाइक बिच जाँदैछु टु पिक अप अ न्यू बाइक। यता चाहिँ G900 हो कि G1000 हो, G900 असम बाइक हैन। सुई त सही छ, मलाई चाहिँ मनपर्छ फर्स्टै, कलर पनि सही छ। Hello guys, welcome back to another video। अनि आज चाहिँ म प्यारामाडाको बाइक बिच जाँदैछु टु पिक अप अ न्यू बाइक। आज चाहिँ फेरि मैले होइन नि मैले चाहिँ किनला होइन, जोस् मेरो म सँगै काम गर्ने रेस्टुरेन्टको साइडमा एकजना साथी थियो क्या, त्यसको R3 थियो पहिला, नयाँ थियो। अनि हि क्र्यास्ड हिज के हो त्यो अब बाइक हुन्छ नि, हामी राइड जाँदाखेरि, अनि त्यसले इन्सुरेन्सले कभर गरेको थियो। अनि बनाउनु दिएको थियो, जस्ट फेयरिङ्समा स्क्रच थियो, अनि ब्रेक लिभर बाङ्गे मात्रै थियो होइन, राइट अफ सिधै बाइक नै। अनि त्यही राइट अफको पैसा रिटर्न भयो भन्दै थियो। अनि फेरि हि वान्ट्स टु बाई अ न्यू बाइक, फेरि R3 नै लिने भन्दैछ। अनि त्यही आज पिकअप गर्नलाई जानु लाग्यो म। त्यो त्यहाँ पुगिसक्यो होला, म त्यहाँ पुग्नलाई अझै 10 मिनट जति लाग्छ होला, अराउन्ड 10 मिनट जति। त्यही हो, अब हामी त्यही एकचोटि फर्स्ट राइड जाँदाखेरि त्यस्तो भइरह्यो क्या। ट्रायम्फ, मलाई ट्रायम्फ बाइक होइन, फिचर्सहरू ठिकै छ, तर हुन्छ नि हेडलाइटै मन पर्दैन होला। ए बाइ द वे, अनि त्यसको चाहिँ हामी जाँदाखेरि हुन्छ नि लाइक सार्प टर्निङ थियो क्या, लाइक यु टर्नै जस्तो। अनि त्यसलाई थाहा नै छैन, त्यसलाई फर्स्ट टाइम गएको। अनि त्यो हुन्छ नि अब हल्का मोड्ने ठाउँमा उसले जस्ट वेन्ट स्ट्रेट अप क्या, अनि डिभाइडमा ठोकेर हि क्र्यास्ड। अनि त्यस्तो ठुलो त केही भएन होइन, त्यही अब हल्का स्क्रच भएको थियो। अनि त्यही ब्रेक लिभर फ्रन्ट र रियर दुइटै बाङ्गेको थियो। अनि त्यही बेला हामीले इन्सुरेन्सलाई कल गरेर त्यसको होइन फोनै नउठाइदिरहेको, कस्तो साइकल। अनि त्यसपछि त्यसले टो गर्नलाई लास्टै पैसा महँगो थियो क्या, लाइक हामी अराउन्ड 10:30 गएको थियो। अनि कस्ट अराउन्ड $450 भन्यो क्या टो अब गर्नलाई। बाइक त्यहाँ अब सिटी हुन्छ नि, हार्बर ब्रिजदेखि यता, हार्बर ब्रिज त होइन, मिल्सन्स पोइन्टदेखि यता प्यारामाडा गर्न हो। द्याट्स ह्युज अमाउन्ट क्या त्यो, हुन्छ नि जब त्यति आधा घन्टा 40 मिनटको लागि। अनि सो वी डिसाइडेड टु कम होम, लाइक इन द्याट सिचुएसन हुन्छ नि। त्यो बाइकको सिचुएसनै त्यस्तै थियो, हुन्छ नि बाइक अगाडिको मात्रै ब्रेक थोरै थियो, त्यही चुसुक हान्दै ल्याएको थियो क्या। अनि त्यसपछि त्यसले बाइक अब हुन्छ नि मेरो यस्तो भने इन्सुरेन्सले क्लेम गर्दाखेरि राइट अफै हान्दैछ। राइट अफ पनि 2 हप्ता 3 हप्तापछि भने क्या, राइट अफ हो तेरो बाइक हो भनेर ल। अनि त्यो पैसा रिटर्न ब्याक गर्थ्यो, प्रिमियम तिरेर, एक्सेस तिरेर। अनि फेरि अनि नयाँ बाइक लिइहाल्छु भन्यो। अनि R3 को नयाँ रहेछ, 2024 को होला। सी कस्तो छ त्यो नि होइन, गएर वाइटमा लिन लाग्छ। माइक्रोफोन लास्टै चर्काएर होला, किनकि मुखमै टालिरहेको छ क्या। मैले आज उति नै लगाएको छुइनँ क्या फेस मास्क। त्यो फेस मास्कले हल्का भयो नि हुन्थ्यो नि, शान्त हुनाले हल्का साउन्ड चाहिँ अलिक कम गरिदिन्थ्यो। तर नो वरिज, हल्का एडिटमा हल्का सानो गरिदियो ल। बाइक त्यो किन लाग्छ, म नि एक्साइटेड भइरहेको छु क्या। मेरो राइडिङ पार्टनर हुन्छ नि त राइड गर्नलाई।
किनकि सोलो सोलो गरेर हुन्थेँ त्यही भएर क्या अनि मेरो त्यो कट लकलाई त्यो भाइब्रेटरवाला एन्टी भाइब्रेसनवाला त्यो पनि किन्नु छ लेट्स सी अब कति डलर लिन्छ महँगो लिन्छ होला त्यही भएर किन्नै मन थिएन म यो क्वाड लकको यो होल्डरै किन्दाखेरि मैले किन्न लाग्थेँ तर हुन्छ नि त्यही बेला मैले के किनेको थिएँ क्या अब बाइकको लागि धेरै पैसा पनि थिएन बाइक भर्खर किनेको थिएँ अनि बाइकको सरी वास गर्नलाई त्यो सब टुल्सहरू अनि यो होल्डर किन्दै मेरो कति होल्डर अनि यो फ्रेम स्लाइडर्स अनि यो किन्दाखेरि नै मेरो 200 जति उडिसकेको थियो म पछि लिभ इट फर नाउ अब पछि किन्छु भनेर छोड्दै थिएँ कि फाइनली आज किन्छु कि सायद तिरंगे में सतिरंगे में तिरंगे में तर कस्तो आज चिल टाइपको मौसम क्या हुन्छ नि पानी पर्ला जस्तो नि पानी त देखाएको छैन गर्मी भइरहेको थियो नि त 1-2 हप्ता भइसक्यो गर्मी भइरहेको थियो अनि आज शीतल छ कस्तो आनन्द क्या राइड जाने नै टाइपको क्लाइमेट यो नि बाइक बिच हो यो चाहिँ कावासाकीवाला कावासाकी र BMW उता चाहिँ यामाहाको छ यो चाहिँ बाइक चाहिँ क्रेजी मैले यो हेलमेट चाहिँ यहीँ ल्याएको थिएँ कि CBR 650 RR सही छ यो बाइक पनि है कसम त्यसलाई टेक्स्ट गर्छु म GX6R मलाई नि क्या लिन मन थियो क्या GX6R 10R त हेभी छ होइन हेभी भन्नाले खत्रै हो पावरफुलै छ 1000 नेकेडमा मलाई यो चाहिँ मन पर्दैन यार टु बी अनेस्ट Hayabusa the most powerful bike with ugly looks for me GX6R सो यो भित्र जानुपर्छ MT09 हो क्या MT all MTs यसको चाहिँ कति रहेछ त नम्बर प्लेटै रहेछ Akrapovic को रहेछ MT09 SP रहेछ नि त्यो त प्राइसै लेखेको छ यता चाहिँ G900 हो कि G1000 हो G900 awesome बाइक हैन MT09 भन्दा अलि पावरफुल छ जस्तो लागिरहेको छ यसमा हैन सुपर बाइक होइन एग्रेसिभ देखिन्छ क्या वाइड बल्की देखिन्छ यो चाहिँ MT09 नै होला यो नयाँ भर्जनहरू 2022 जतिको MT09 SP रहेछ अनि 2000 कतिको हो फेरि मलाई यो MT09 को सिरिजको यो मनपर्छ क्या यो हेडलाइटवाला नयाँ पनि त्यस्तो मन पर्दैन ड्युक 890 मलाई चाहिँ यसको यो दिस एक्जस्टको त्यो क्या पोजिसन क्या तातिर हुन्छ बाइकहरू वाइड तातिन्छ यसको त पुरै डिभिलर मफलर के रस्ट पुरै उयो भइसकेको छ कति रहेछ MT09 2000 कतिको मोडल हो हेरिदिउँ न होइन 13,900 को प्राइसै देखाउँदैन त के हो 13,000 एप्रिल RSP4 होला यो त लर्न RSP4 होइन रहेछ 19,000 RS 660 वाला तर कत्रो ठुलो देखाएको थियो त्यो पनि वाट लकको त्यो रहेछ pretty good GX 400 ABS मा रहेछ अरू त ठिकै बाइकहरू छ त्यो एउटा एडभेन्चर बाइक यस्तै वाला लिन्छ छिट्टै
खुट्टा रहेछ यसको फेरि स्क्रिन पनि छ यो MTO3 रहेछ यो चाहिँ लर्नर एप्रुभ रहेछ नेपालमा त्यस्तै वाला त हुन्छ नेपालमा त MT15 होला अफ्रिकन ट्विन यो MT09 हो जस्तो लाग्छ यो MT070 सही छ यो बाइक पनि हार्ले डेभिडसन चाहिँ तक्ले भएर पुरै हुन्छ ज्याक भएपछि मात्रै हो What was that? The track bike जस्तो चाहिँ हो कि होइन रहेछ पुरै उयो टायर खोलिसकेको छ भने Suzuki Jigsaw awesome bikes over here यो चाहिँ R7 सही छ लुक्स त है R7 या R1 अनि R1 को हो क्या R1 रहेछ R7 भनेको यो चाहिँ R7 यता छ पर्पल वाइट ब्लूमा R3 यसले चाहिँ यो लिनु लाग्यो R3 R1M है त 30-40 हजार लिन्छ स्ट्रेट अप Ducati Panicale MT10 SP सही छ बाइक हेभन place यो MT10 होला MT09 साथी चाहिँ यो एरिक Congratulations buddy Congratulations बाइक चाहिँ त्यहाँ निक्लिहाल्यो ओह नेपालको हो क्या चाहिँ अरूबाट चाहिँ R15 धुम गर्छ त रोयल इनफिल्ड होइन रहेछ रोयल इनफिल्डै रहेछ सही MTO3 Suzuki Jigsaw BMW and all look at this now Temp note किने यता चाहिँ पुरै सुट्सहरू रहेछ सही छ यो चाहिँ वान पिसहरू भइहाल्यो यता हेर्नु न प्राइस 1400 यता रहेछ सस्तोवाला नि सही पछि चाहिँ किन्नुपर्छ एउटा यो चाहिँ सिङ्गल पिसहरू यो प्यान्ट्स र ज्याकेट छुट्टै रहेछ यता हेलमेट सुई त सही छ मलाई चाहिँ मनपर्छ फर्स्टै कलर पनि सही छ सुई ओ यहाँ रहेछ पेनोमको क्या भयो सही फ्री भाइजर डार्क स्मोकी शिल्ड एन्टी फग लेन्स भेरी गुड एजिबीको रहेछ दाजु के1 रहेछ 199 रहेछ सस्तोमा आएछ लिन आउँछ गाइजहरू एउटा यो मगाएको थिएँ मैले चाहिँ ब्याग होइन कति लिँदो रहेछ एउटा ब्याग $39 ट्याङ्क ब्याग त्यो केटीको रहेछ यो चाहिँ अहिले नै हालिदिनु लाग्यो Look at your arms, man. It's very big. Even in the video, it looks huge, man. So it's very tight. Dampener हालेर अनि फोनलाई एन्टी ड्याम्पर चाहिहाल्यो भनेपछि त बाइक भित्र चाहिँ यहाँ चाहिँ म चाहिँ यो यसको R3 ट्राई हाल्नु गइरहेको छु होइन स्पोर्ट्स बाइकमा त्यस्तो हुन्छ नि कम्फर्टेबल त हुँदैन त्यो माथि म धेरै चलाउँदैन स्पोर्ट्स बाइकहरू जहिले कत्रो मुनि राख्नु
कति सानो लाग्ने यसमा पुरै ह्यान्डलले उति हाम्रो स्नेकर बाइकमा त पुरै उति हुन्छ नि त त्यसमा चाहिँ साइको लाग्ने हैन सबै मजा आउँछ इट इज भेरी स्मुथ